अरे के हो साथी गाडीमा छ त ए यार गाडी के भन्नु अब हिजो जापानमा बेड हालेको उला जित्यो नि मलाई कसम कसम म पनि बेड हान्नु पर्यो नि अनि चाहिँ हान्दै यार ल The next day. It was at this moment that he knew. He fucked up. ओ भाइ के छ ओए कस्तो दाइ भइसक्यो वेटिङ ए दाइ यो त के हो नि ठिकठाकै भइरहेको थियो त्यो छोडिदिनुहोस् त एक्चुअली कुरा होइन अनि भन्नु ठिकै भयो हिजो नि ब्राजिलियन नभए त्यही त नि त्यस्तो भयो ओए केटा के हो यस्तो अयो भाइ के हो हिजो बेड हानेर त्यत्रो पैसा कता खै दिने होइन फिर्ता दिनु पर्दैन भाइ दाइ के अड्केको भाइ यो भन्छ यसको बाइक हो यो यसको बाइक हो कि होइन तिमी बाइक हो भाइ हो दाइ मेरो अनि छोडा भाइ अब पैसा नआएसम्म यो बाइक दिनेवाला छैन भाइ होइन हेर पैसा नआएसम्म यो बाइक आउने छैन ल भाइ सरी भाइ केटा योपालि चाहिँ वर्ल्ड कप जे भने पनि ब्राजिलले लान्छै लान्छ केटा ल ब्राजिलले लान्छ नि अनि ब्राजिलले लाने भने अर्जेन्टिना चाहिँ के लान्छ त्यो अर्जेन्ट के नै गर्छ मेसी जाओ एउटा के नै गरोस् हामी ब्राजिलमा होइन के छैन मेसीले भनेको एक ए भाइ के कुरा गर्दै यहाँ भाइहरू दाइ के हो नि यस्तो वर्ल्ड कप पुरा भइरहेको साला हेर्नु अर्जेन्ट लान्छ ल वर्ल्ड कप हो त अनि अर्जेन्टिना लादैन त ब्राजिल लाँदैन त वर्ल्ड कप भने तपाईँ भन्नु न अर्जेन्टिना लान्छ के लादैन हो भाइहरू जर्मनीको अगाडि ब्राजिल अर्जेन्टिना बिर्स्यौ क्या भाइ लास्ट टाइम भाइ तिमी त फाइनलमा थियौ क्या ठिक छैन ए तिम्रो मेसी त फाइनलमा त मैले देख्दै देखिनँ नि भाइ यार हेर भाइ भनेको The next day. अरे जर्मन दाइ यता आउनु यार भाइहरू यार तपाईँको जस्तो छ मैले देखिसकेँ डुबाइहाल्छ नि केटा के के छैन ग्रुप म्याच हो केटा हो यार योपालि वर्ल्ड कप त तपाईँको जस्तो देखिसकेँ ग्रुप म्याच हो भाइ अझै 3टा म्याच छ केटा तपाईँकै जित्यो योपालि दाइ ड्र चाहिँ भयो क्या कुरा हानेको यस्तो बाहिर हान्दै रह्यो सबै अर्को पार्टी चाहिँ भन्ने हुनेवाला छ ल भाइहरू सोल्टी कता हो आज फुटै खेल्न हो क्या हो कहाँ फुट्ने जाने वर्ल्ड कप लागिसक्यो यहाँ फुटल हेर्न जानु लाग्यो अरे हेर्न नि पुरै बुट सुट लाएर यो पुरै उस हुँदै यार सोल्टी पनि यार कहाँ अब जसो जाउँ न त हामी पनि खेल्न राम्रो त म त साथी घर जानु लाग्यो ल पुरै बुटसँगै जाने मैले त लाउनु पर्दैन नि ओके ल ओ साथी योपालिको वर्ल्ड कप कसले जित्छ अर्जेन्टिना The next day. अरे को खाते हो यो त्यही अर्जेन्टिनाको फ्यान होला नि त यार हिजो हारिहाल्यो के अरे पेनाल्टी मिस हानिहाल्यो के अरे अब हामी त अब पोर्चुगलको परिवार भयो त नि हामीलाई त